Hello students, welcome to my channel. Hope you all are doing good. Today we are doing science questions. So our question is first number, which of the following formula follows the law of gravitation? Which of the following formula follows the law of gravitation? गुरुत्वाकर्षण फर्मुला कुन अप्सन फलो गर्छ? गुरुत्वाकर्षण फर्मुला कुन अप्सन फलो गर्छ? फर्स्ट मा दिएको छ F = m1 * m2 / 6 * d², b छ F = g m1 * m2 / d², c दिएको छ g = f m1 * m2 / d² अनि अप्सन डी मा दिएको छ F = g d² / m1 * m2. लॉ अफ ग्रेविटेशन को फर्मुला के हुन्छ त? F = G m1 * m2 / d². सो हाम्रो अप्सन के हुन्छ? बी नंबर F = G. यो G भनेको के हो त? G इज यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट. G इज यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट. अनि m1 m2 मास दिएछ अनि d डिस्टेंस भयो. सो लॉ अफ ग्रेविटेशन को फर्मुला F = G m1 * m2 / d² हुन्छ. नेक्स्ट क्वेशन हेर त. A rotating electric fan rotates for a time being although it's switched off. Why? फ्यान रोटेट भइरहेछ हैन, फ्यान चलिरहेछ अनि त्यसपछि स्विच अफ गरिदियो भने पनि फ्यान चलि नै राखेको हुन्छ. सो त्यो किन हुन्छ त? त्यो केले गर्दा हुन्छ? त्यही क्वेशन सोधेछ. व्हाई अ रोटेटिङ इलेक्ट्रिक फ्यान रोटेट्स फर अ टाइम बिङ अल्दो इट्स स्विच्ड अफ. फ्यानलाई स्विच अफ गरिदियो भने पनि फ्यान चलिरहेकै हुन्छ. सो यहाँ अप्सन दिएको छ ड्यू टु इनर्शिया अफ रेस्ट, एक्सन इक्वल्स टु रिएक्सन, ड्यू टु इनर्शिया अफ मोसन अनि ड्यू टु जीरो फ्रिक्सन. केले गर्दा हुन्छ त? त्यो इनर्शिया अफ मोसनले गर्दा हुन्छ. इनर्शिया भनेको के हो त? टेंडेंसी अफ द बॉडी टू रिमेन इन इट्स इनिशियल स्टेट. बॉडी को टेंडेंसी. इनर्शिया भनेको बॉडी को टेंडेंसी अफ द बॉडी टू रिमेन इन इट्स इनिशियल स्टेट. जस्ट इनर्शिया भनेको हुन्छ टेंडेंसी अफ द बॉडी टू रिमेन इन इट्स इनिशियल स्टेट. इनर्शिया भनेको टेंडेंसी अफ द बॉडी टू रिमेन इन इट्स इनिशियल स्टेट. अब जुन कुनै वस्तु रेस्टमा छ भने त्यो रेस्टमै रहन चाहन्छ अनि कुनै बॉडी मोसनमा छ भने त्यो बॉडी मोसनमै रहन चाहन्छ. सो इनर्शिया अफ मोसन. A rotating electric fan rotates for a time being although it's switched off due to inertia of motion हुन्छ. अप्सन सी. अब 3 नेक्स्ट क्वेशन, which formula is correct to measure pressure of water? वाटर को प्रेशर. वाटर के हो त? लिक्विड हो. लिक्विड प्रेशर नाप्ने फर्मुला के हुन्छ त? लिक्विड प्रेशर नाप्ने फर्मुला P = dgh हुन्छ वा P = hdg हुन्छ. P = hdg where यो h हाइट, d डेंसिटी अनि g एक्सेलरेशन ड्यू टू ग्रेविटी. h हाइट अनि d डेंसिटी अनि g एक्सेलरेशन ड्यू टू ग्रेविटी. नेक्स्ट क्वेशन 4 नंबर, इन व्हिच बेसिस इज द मॉडर्न पीरियोडिक टेबल मेड? मॉडर्न पीरियोडिक टेबल को आधार के हो त? आधार के हो? मॉडर्न पीरियोडिक टेबल कुन आधारमा बनेको छ त? ऑप्शन मा दिएको छ एटॉमिक नंबर, बी मा एटॉमिक वेट, सी इलेक्ट्रॉन नंबर अनि डी मा नन. मॉडर्न पीरियोडिक टेबल एटॉमिक नंबर को बेस मा बनेको छ. मॉडर्न पीरियोडिक टेबल इज मेड ऑन द बेसिस ऑफ atomic number and Mendeleev periodic table is based on atomic weight, is made on the basis of atomic weight. Modern periodic table atomic number मा आधारित छ अनि Mendeleev periodic table atomic weight मा आधारित छ. 5 नंबर को क्वेशन छ हाम्रो, how many electrons can be accommodated in the third orbit of an atom? थर्ड ओर्बिट एटम को थर्ड ऑर्बिट में कतिवटा इलेक्ट्रोन अटाउन सक्छ त? हाउ मेनी इलेक्ट्रोन्स क्यान बी एकोमोडेटेड इन द थर्ड ऑर्बिट अफ एन एटम. अनि हामीले फर्मुला थाहा छ 2n² फर्मुला. अनि के भनेको छ त? थर्ड ऑर्बिट में 2 * 3² गयो हैन. अनि 2 * 3² 9 18 इलेक्ट्रोन्स क्यान बी accommodated in the third orbit of an atom. 18 आंसर हुन्छ. अब फर्स्ट ऑर्बिट मा क्वेशन सोधेको हुन्थ्यो फर्स्ट ऑर्बिट मा भने 2 * n को ठाउँमा 1 हाल्थ्यो अनि सेकेन्ड ऑर्बिट भन्थ्यो भने n को ठाउँमा 2. थर्ड ऑर्बिट भनेको छ भने n को ठाउँमा 3 हालेछौ.